आजको टपिक मेरो घर माथि हाम्रो डाक्टर रोजन घिमिरेज्यूले प्रस्तुत गर्नुहुनेछ। डाक्टर साहब प्लिज। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। आज हामी स्वामीजीले बोल्नुभएको अर्को टपिक मेरो घर माई होम भनेर शीर्षक यसलाई दिइएको छ। उहाँले केही प्रस्तुतिहरू गर्नुभएको छ जुन हामी बिस्तारै हेर्दै जान्छौँ, बुझ्ने कोसिस गर्छौँ। स्वामीजीले मेरो घर भन्ने चिजको यो पूर्वमा एउटा के भन्नुभएको छ भने रियलाइजेसन भनेको के हो र मेरो घर भन्नाले हामीले यहाँ के चर्चा गर्न खोजिराखेका छौँ भन्ने यही चिजबाट प्रष्ट हुन्छ। रियलाइजेसन अथवा प्राप्ति नेपालीमा ट्रान्सलेसन अप्ठ्यारो छ, कहीँ कहीँ सम्बोधि भन्ने युज गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। हामी रियलाइज्ड स्टेट भनेको के हो, यो भनेको चेतनाको पारको अवस्था अथवा कसैले यसलाई भावातीत अवस्था भनेर भन्नुहुन्छ, जुन भावनाहरूबाट पार हुनुको अवस्था अनि चेतनाको यो रुटिन हाम्रो डेली कन्सियसनेस जुन छ, रेगुलर हाम्रो कामहरूमा जुन युज हुने पेरिफेरल कन्सियसनेस भनेर जुन हामी भन्छौँ, त्यसलाई त्यसबाट पारको अवस्था जति बेला चेतनाले समग्र यो समष्टि भनौँ न सृष्टि समष्टि सारालाई एकै ठाउँमा इन्क्लुड गर्छ र त्यो सारा जुन व्याप्त भएको छ चेतना सारा चर अचर सबैमा त्यो सबैसँग एक हुन एकको बोध गर्न सक्ने अवस्था भनेको त्यो सम्बोधि अवस्था हो, त्यो ट्रान्सेन्डेन्टल स्टेट भनेर त्यही भएर भन्छौँ। हामी यहाँ छौँ तर हामी यहाँ छैनौँ, अथवा हामी समग्रमा छौँ र हाम्रो एउटा सानो एन्टिटी छ जसको कारणले हामी त्यो सारा चिज बोध गर्न सकिरहेका छौँ, त्यस्तो अवस्थालाई हामी प्राप्तिको अवस्था अथवा सम्बोधिको अवस्था भनेर भन्छौँ। र के त्यस्तो अवस्था म ब्रह्म हुँ मात्रै भनेर बारम्बार म ब्रह्म हुँ म ब्रह्म हुँ म ब्रह्म हुँ अहम् ब्रह्मास्मि भन्छन्, अहम् ब्रह्मास्मि भनेर हामी च्यान्टिङ गरिराखेर मात्रै के हामी त्यो प्राप्तिको अवस्थामा हामी पुग्न सक्छौँ? कहिलेकाहीँ के गर्छौँ भने हामी धेरै किताबहरू ग्रन्थहरू पढ्छौँ अनिखेरि हामीलाई के लाग्छ भने ओहो यो त यही नै हो, हरे कृष्ण गरिराख्यो अथवा रामको राम नाम जपिराख्यो भने तुरुन्तै हामी के विश्वास गर्न थाल्छौँ भने ओहो यसले त ममा फरक पारिराखेको छ, यही नै बाटो भगवान् भेटाउने अथवा परमात्मासँग एक हुने अथवा त्यो सम्बोधिको अवस्था प्राप्त गर्ने अथवा अरू कुनै पनि मेथड, हामीलाई थाहा छ मेथडहरूमा ज्ञान योग छ, राजयोग छ, यो ध्यान योग अथवा राजयोग छ अनि कर्मयोग छ, भक्ति योग छ, यी सारा तरिका छन् मेथडहरू हामीले प्राप्त गर्ने। तर यसलाई नगरेर खालि म ब्रह्म हुँ अथवा मलाई सबै थाहा छ अरूलाई कन्भिन्स गर्ने बेलामा तर्क दिएर हामी अरूलाई जे पनि प्रमाणित गर्न सक्छौँ हामी आफ्नो कुरा राखेर, त्यति मात्रै गरेर के साँच्चै यो प्राप्ति अथवा सम्बोधिको स्थिति प्राप्त हुन्छ त? त्यो सम्बोधिको स्थिति हामीले प्राप्त गरेको ठहरिन्छ भनेर स्वामीजी प्रश्न गर्नुहुन्छ र उहाँको कन्क्लुजन के छ भने त्यति मात्रै गर्नु, केही चिज कसैलाई दोहोऱ्याउनु, कसैको नाम दोहोऱ्याउनु, कसैको भजन कीर्तन मात्रै गर्नु अथवा हाम्रै सिस्टममा पनि ओहो मैले त यो ज्ञान योगले मैले त ब्रह्म देखिसकेँ, तारा ब्रह्माण्ड सबै देखिरहेको छु भनेर इमेजिन गरिराखेको छु कि साँच्चीकै प्राप्ति गरिराखेको छु, त्यो कसरी थाहा पाउने? भनेपछि हामीले खालि शब्दमा मात्रै जान्यौँ, दुई चारवटा लेक्चर ल्याउँ, सबै चिज गऱ्यौँ भने हामीले धेरै चिज थाहा पाउन सक्छौँ। स्वामीजीले नै दिनुभएको जुन फिलोसफी छ जसमा सब ब्रह्माण्डको सृष्टिदेखि लिएर त्यो चेतना कसरी त्यसमा लुकेको छ र त्यही चेतनायुक्त त्यो जुन स्थिर तत्त्व जुन हामीसम्म पनि कसरी आइसकेको छ भनेर राम्ररी विस्तारमा बताइदिनुहुन्छ र त्यो सायद सात दिन दस दिन कसैले सुनिसकेपछि एघारौँ दिनमा हामी आफै नै त्यो चिजहरूलाई पनि बताउन सक्ने हुन्छ। तर हामी सम्बोधिको स्टेटमा छौँ, हामी त्यो प्राप्त गरेको स्थितिमा छौँ,
त्यो हामीले सायद त्यति मात्रै जानेर त्यति सुनेर अर्को मान्छेलाई पनि सुनाउन तर्क दिन सकेर मात्रै हामी त्यो प्राप्त गरेको ठहरिँदैन. त्यसको लागि हामीले केहीहरू मेहनत गर्नुपर्छ त्यही लाइनमा, र त्यो हामी पुग्यौँ कि पुगेनौँ त्यो अवस्थामा भनेर थाहा पाउने केही खसीहरू छन् जुन अगाडिको स्लाइडरमा म आउँदै जान्छु. त्यस रियलाइजेसन, त्यही भएर सम्बोधि भनेको चिज पढेर अथवा ग्रन्थहरूको कुरा सुनेर भनौँ न, अरू कसैले ठुला ऋषि महात्माहरूले सुनाउनु भएको चिजहरू मात्रै सुनेर हो मैले जाने भनेर भन्ने चिज होइन. यो पर्सनल एक्सपिरियन्समा आउनुपर्छ, हाम्रो हरेकको अनुभवमा आउनुपर्छ. यहाँ गएर यो चिज अलिकति बुझ्न, राम्ररी बुझ्न जरुरी छ. यो जुन हामी भगवान भन्छौँ, भगवत्ता भन्छौँ, भनौँ न हामी कतिपयले सहस्रार चक्रसम्म एउटा अनुभूति गरिसकेका छौँ, कसैले हामीले तुर्यातीतको अवस्थाको पनि अनुभव गरिसकेका छौँ, र त्यो अनुभव र अरू किसिमको अनुभवमा फरक होला. यदि कसैले गर्न सकेका छैनौँ भने त्यो अनुभव प्राप्त गर्ने चिजको लागि हामी प्रयास गरौँ. अनुभव भनेको हामीले वास्तवमा नै केही अलौकिक अथवा केही विशेष खालको शान्ति अथवा आनन्दपूर्व आनन्दको अनुभूति हामी त्यो ध्यानको अवस्थामा गर्छौँ, परमात्माको अनुभव गर्छौँ, र त्यो एक्सपिरियन्स हामीलाई हुनुपर्छ. हो भगवान् भने त यही हो नि भनेर त हामी त बच्चैदेखि सुनिरहेछौँ, शिव पनि हुन्छन्, शक्ति पनि हुन्छन्, सबै चिज हुन्छ. त्यो थाहा हुनु र अहिले हामीले यो ध्यान सिकिसकेपछि हामीले शिव पनि हुन्छ, शक्ति पनि हुन्छ, र यो चक्र पनि हुन्छ. सहस्रारमा हामी आफ्नै आत्मालाई पनि अनुभव गरिराखेका छौँ. त्यो आत्मा पनि हुन्छ है, त्यो आत्मा त हामी साँच्चीकै आफै फिल गरिराखेका छौँ एउटा भाइब्रेसनको रूपमा. जुन कृष्ण चाहिँ यो कालिया नागको माथि जुन नाच्नु भएको छ भनेर भनिन्छ, त्यही चेतना आत्मा हाम्रो यो शरीरको सबैभन्दा माथिल्लो भागमा हाम्रो सहस्रार चक्रमा एकदम थर्किने गरी भाइब्रेट गर्ने गरी हामी बसिराखेको अथवा क्रियाशील भइराखेको रूपमा हामी त्यसलाई अनुभव गरिराखेका हुन्छौँ. सायद हामी सबैले गरिराखेका छौँ जो हामीले यो सिम्प्लिफाइड कुण्डलिनी योगा हामीले सिकिसकेका छौँ. त्यही भएर यो पार्टसम्म के भयो भने सहस्रार चक्रसम्म यो टेक्निकल पार्ट हो, हामी एक्चुली अनुभूत गरिराखेका छौँ. तर त्यसको त्यो जुन हामीमा अनुभूत गरिराखेका छौँ त्यही चिज हरेक चर अचर सबै यो ब्रह्माण्डमा जति छन् ती सबैमा त्यही आत्मिक चिज चाहिँ त्यसै गरी भाइब्रेट गरिराखेको छ. ममा जुन चिज यसरी ममा मैले अनुभूत गरेँ त्यो अरू मान्छेहरूमा पनि छन्, र त्यो मान्छेहरूमा छन् भनेर त्यसलाई जब जेनरलाइज गर्न सकिन्छ र त्यो अवस्था हाम्रो आउँछ अरूलाई पनि समेटेर अरूको पनि भाइब्रेसन फिल गरेर हामी सबै त एउटै हौँ भन्ने जुन रियलाइजेसन हुन्छ त्यो भनेको अनुभूति हो, त्यो भनेको अनुभव हो, त्यो प्राप्तिको अनुभव हो. र त्यो गर्नको लागि हामी यो तुरियातीतसम्म, त्यो गर्नको लागि हामी हाम्रो उद्गम, हाम्रो सोर्स, हाम्रो घर कहाँ हो भनेर यो तुरियातीतको अवस्थामा हामी ध्यान गर्दा गर्दै त्यो ठाउँ भेटाउन पुग्छौँ. भनेपछि हामी बिस्तारै हाम्रो जुन फोकस छ, जुन फोकस छ मेरो घर भनेर हामी जुन भन्छौँ, मेरो घर भनेको धेरै जसोको त आफ्नो घर पनि हुँदैन, त्यो हस्तान्तरण हुँदै पुस्तौँबाट हजुरबाको घर थियो, बुवाको घर थियो, अनि फेरि अचानक एक दिन हामी मेरो घर भन्न थाल्छौँ. अनि अर्को त्यो घर भनेको हाम्रो शरीर जुन छ, हाम्रो शरीरको रेस्पेक्टमा त्यो घर भनिएको छ. जस्तो मेरो घर भनेको मेरो यो शरीर मेरो घर हो, र यो मेरो शरीर यो घरसँग एट्याच छ, त्यही भएर यो घर पनि मेरो घर हो भन्ने अर्थमा हामी मेरो घर भनेर जुन हामी भन्छौँ त्यसमा खालि हाम्रो यो ध्यानको यो चेतनाको विकास गर्दै आफ्नोमा स्तरको विकास गर्दै हामी के सिफ्ट अफ पर्सेप्सनको फोकस चेन्ज के गर्छौँ भने यो त होइन, हाम्रो घर त एक्चुअली त्यो हो जहाँबाट हामी सबै आएका हौँ. भनेपछि हाम्रो घर भनेको त त्यो हो जसमा सबै मान्छेहरू अटाइराखेका छन्, त्यो चाहिँ हाम्रो घर हो. यो त टेम्पोररी चिज हो, यो त क्षणभङ्गुर चिज हो, यहाँ त हामी घटनाको रूपमा
पात्रको रूपमा घटनाको रूपमा आएका छौँ जुन घटना एउटा समयपछि समाप्त हुन्छ तर यही अलौकिक चीज घटना भएको छ हामी मानवमा कि मानव भएर हामीले त्यो सोर्स त्यो घर चिन्ने मौका हामीले पाएका छौँ त्यो चिन्न सक्ने क्यापेसिटी हामी मानवमा मात्रै छ त्यही भएर मानव एउटा अहिलेसम्मको विकास क्रमको इभोल्युसनको सबभन्दा हायरकीमा सबैभन्दा माथिल्लो स्तरमा किन छ भने हामीले हाम्रो घर कुन हो भनेर चिन्न सक्ने हामीमा त्यो क्यापेसिटी छ र गुरुहरूबाट प्रदत्त जुन शिक्षा छ अथवा जुन दीक्षा छ ती सबैलाई प्रयोग गरेर हामी त्यो मेरो घर भनेर हरेकले चिन्न सक्छौँ त्यही घरमा हामी स्थित छौँ र हामी खासमा म भित्र भगवान् छ अथवा म भित्र कुनै यो आत्मालाई अनुभूति गरिरहेछौँ जुन परमात्माकै अंश हो भनेर हामी भन्छौँ हामी उल्टो भनिरहेका छौँ किनभने हरेक मान्छेमा हाम्रो बाहिर पनि त्यही परमात्मा व्याप्त हुनुहुन्छ हाम्रो भित्र पनि त्यही परमात्माको अंश छ भनेपछि हामी परमात्मा भित्र हामी एक्जिस्ट गरिराखेका छौँ हामी भित्र परमात्मा एक्जिस्ट गरिराखेको होइन मेरो वरिपरि जति व्यक्ति हुनुहुन्छ यो हावा छ यो टेबल छ यो कुर्सी छ यो मोबाइलमा अगाडि हेरिरहेको छ यी सबैमा त्यो एउटा फन्डामेन्टल चेतना युक्त र फन्डामेन्टल पार्टिकल छ जसले गर्दा यी सबै चिजहरू यो सृष्टिमा आउन सकेका हुन् त्यही भएर यो सबैमा म छु म भित्र यो परमात्मा होइन कि परमात्मा भित्र म छु र त्यो परमात्माको अंशलाई यो शरीर पाँच भौतिक शरीरले बेरेको छ र त्यसले हामीलाई के भ्रम गराइदिन्छ भने यो सृष्टिमा जसरी हामी आजसम्म चल्दै आयौँ हामी पुरानै फ्ल्यासब्याकमै बसिरहेका छौँ भनेपछि हामी इभोल्युसनको क्रममा जुन जीव जन्तुबाट आयौँ हामी त्यही सेन्सरी पर्सेप्सनहरूलाई नै बुझेर यही नै मेरो घर हो र यसले जहाँनिर सुरक्षा भौतिक रूपमा सुरक्षा पाउँछ यसले जहाँबाट हाम्रो लिमिटेड खानापिना आहार विहार पाउँछ यसले त्यतिलाई नै हामीले हाम्रो जीवन हाम्रो घर हाम्रो पुरै लाइफ नै त्यतिमै सिद्ध्याउने काम गर्छौँ हामी धेरैजनाले त्यो नगरिकन त्यो सम्बोधी पर्सेप्सनको रूपमा फिजिकल एक्सपिरियन्सको रूपमा पर्सनल एक्सपिरियन्सको रूपमा त्यसपछि मानसिक एक्सपिरियन्सको रूपमा र त्यसपछि त्यही आनन्दमा डुब्न थालेपछि त्यो एक्सपिरियन्सभन्दा हामी माथि उठ्छौँ र हामी त्यो डिभाइनसँगै एक हुन जान्छौँ त्यस्तो सम्बोधिको अवस्थामा हामी पुग्नु पर्दछ र यो स्टेप बाई स्टेप हामी यसै गरी ध्यानका चरणहरू पार गर्दै पुग्छौँ अब हामी कसरी चिन्छौँ हामी रियलाइज भयौँ कि भएनौँ हामी सम्बोधि प्राप्त हौँ कि होइनौँ हामी चाहिँ हामीलाई त्यो प्राप्त भइसकेको छ कि छैन भन्दा स्वामीजी भन्नुहुन्छ जब कोहीमा व्यक्तिलाई त्यो सम्बोधि घटित हुन्छ या प्राप्त हुन्छ या त्यो भनौँ एकाकारको अनुभव हुन्छ त्यसपछि भर्च्यु त्यसपछि सद्गुणहरूको सदाचारहरूको जुन गुणहरू छ सद्गुणहरू त्यो देखा पर्न थाल्छ ती जुन बेला पनि हाम्रो मनमा तिनै सदाचार सद्गुण कसैप्रति पनि कुनै आलोचना या अरूलाई दुःख पुर्याउने काम सोच्न पनि सक्दैनौँ गर्न त परै जाओस् र हामीमा त्यस्ता चिजहरू देखिन्छन् हाम्रा कार्यहरूमा कार्यहरू त्यस्ता देखिन्छन् जुन त यो त कस्तो अलौकिक चिज यो भगवान्ले मात्रै गर्नु चिज अथवा भगवान्को कृपाले मात्रै यस्तो हुन सक्छ भन्ने जस्ता चिजहरू हामी कार्यहरू गर्न थाल्छौँ सेवामा धेरै लाग्न थाल्छौँ हामी अल्छीपूर्ण व्यवहार गरिरहेका हुन्छौँ यो सधैँ उठ्नलाई ढिलो अथवा अरूलाई गर्न होइन भइहाल्यो आज म गर्दिनँ अर्को दिन भनिरहेका हुन्छौँ र हामीमा यति ऊर्जा आउन थाल्छ कि यसपछि हामी जुनसुकै बेला पनि अरूको सेवाको लागि तत्पर हुन थाल्छौँ अरूको कसरी राम्रो होस् भन्ने जुन बेला पनि सोच्न थाल्छौँ र पहिला हामीले गर्न सक्दैनौँ भन्ने चिज लागेका चिजहरू पनि हामी त्यस्ता कर्महरू राम्रा कर्महरू सत्कर्महरू त्यो धेरै कम्युनिटीलाई फाइदा हुने चिजहरू ती सबै गर्न थाल्छौँ र ती जति जति बढ्दै जान्छन् नम्बर्समा हामीले गर्ने क्रियाकलापका नम्बरहरूमा र हाम्रो मनमा ती चिजहरू कति धेरै समयसम्म बसिरहन्छन् चौबिसै घन्टा बसिरहन्छन् अनि हामी जुन बेला पनि यो डिभाइन ग्रेसमा बाँचिरहेका हुन्छौँ
र त्यो अरूले पनि देख्न सक्छ हामी मात्रै होइन कि हाम्रो क्रियाकलापहरू अरूले पनि अनुभूत गर्न थाल्छ नि ओहो यो व्यक्ति यस्तो चेन्ज भइसकेको छ भने त्यही भएर यो रियलाइजेसन चिन्ने एउटा मात्रै तरिका छ कि त्यो व्यक्ति आफूले थाहा पाउँछ कि मेरो मन जुन बेला पनि शान्त छ म आनन्दमा छु मलाई कसैको कुनै चिजले मलाई पीडा गर्दैन म जुन बेला पनि यो कर्ममा सत्कर्ममै लागिराखेको हुन्छु र त्यसपछि आफूले गर्ने कर्महरूमा पनि अरूले पनि त्यो अनुभूति गर्न थाल्छ त्यो त्यो प्राप्ति त्यसरी हामी चिन्न सक्छौँ अब स्वामीजीले एक्जाम्पल दिनुभएको छ स्वामीजीले इक्जाम्पल के दिनुभएको छ भने एउटा सानो एउटा केटी मान्छे यो त्यति बेलाको अनुभव उहाँले आफ्नो सामाजिक उसमा चाहिँ जस्तो किसिमको हुन्थ्यो त्यस्तै उहाँले यसमा एउटा उदाहरण दिनुभएको छ जुन सायद सही अहिलेकोमा होला नहोला तर यसलाई त्यही अर्थमा बुझौँ जुन स्वामीजीले भन्न खोज्नु भएको छ उहाँले एउटा एउटा केटी मान्छे जो आफ्नो घरमा हुर्किँदै गयो र एक दिन उसको विवाह हुन्छ उसले अर्को घरमा जानुपर्छ अनि त्यही घरलाई चाहिँ यो मेरो घर भनेर आत्मसात गर्छिन् र आफ्नो जुन घरमा जन्म भयो त्यो घरलाई चाहिँ मेरो माइती घर भनेर भन्न थाल्छ भनेपछि त्यो जसरी जसरी एउटा महिलाले यो चेन्जलाई स्वाभाविक रूपमा आत्मसात गर्छिन् र आफ्नो घर भनेर जहाँ म पुग्नुपर्ने हो अल्टिमेटली त्यहाँ चाहिँ मेरो घर भनेर आत्मसात गर्न सक्छिन् त्यसै गरी हामीले पनि हाम्रो पर्सपेक्टिभ मेरो घर भनेको जुन जन्म र जुन शरीर मैले लिएर आएको छु त्यो र त्यो बस्ने वासस्थान मेरो घर होइन कि मेरो घर भनेको त त्यो डिभाइन हो जसबाट हामी सबै आएका छौँ भनेर हाम्रो चेन्ज सिफ्ट अफ फोकस यो मेन्टल एटिच्युड जुन मानसिक जुन हामीले सोच्छौँ कि यो हो भनेर त्यसलाई चेन्ज गर्न जरुरी छ र त्यसलाई प्राप्त गरिसकेपछि जुन आफ्नो ठाउँमा पुगिसकेपछि त्यो व्यक्ति त्यसमा स्थिर हुन्छ र शान्त हुन्छ नत्र जहिले पनि आफ्नो घरमा एउटा किसिमको डिमान्ड्स एउटा किसिमको डिमान्ड्स आफ्नो घरमा जुन स्वाभाविक मैले यो पाउनुपर्छ त्यो पाउनुपर्छ यो गर्नुपर्छ भन्ने अवस्थामा हुर्किरहेको व्यक्ति अब मैले यही नै हो र मैले अब दिन थाल्नुपर्छ किनभने म पूर्ण भइसकेँ म सन्तुष्ट भइसकेँ म पूर्णता प्राप्त गरिसकेँ एक किसिमले मेरो घर भनेर विवाहित भएर गइसकेपछि म पूर्णता प्राप्त गरेँ र अब मेरो काम भनेको यहाँ दिने हो त्योभन्दा अगाडि मैले पाउने चिज मेरो बुवामा मलाई के दिनुहुन्छ अथवा मलाई के गर्नुहुन्छ भने त्यो किसिमले एउटा किसिमले हामी लिने खोजिरहेछौँ तर जब एउटा महिलाले पूर्णता प्राप्त गर्छिन् एउटा म्यारेजको उसबाट र नयाँ घरमा उ गइसकेपछि सी टेक्स ओभर त्यो सम्पूर्णलाई टेक ओभर गरेर उनले त्यो पूर्णता हासिल गरिसकेपछि अब दिने सुरु हुन्छ त्यो पूर्णतालाई उहाँले ब्रह्मसँग कम्पेयर गर्नुभएको छ जुन घर त्यो जुन घरलाई र मेरो घर भनेपछि त्यो ब्रह्म हो जहाँ पुगेपछि म कम्प्लिट भएपछि त्यहाँ पुगेको हुन्छु र त्यो कम्प्लिसनमा त्यो जुन मेरो घर हुन्छ त्यहाँबाट म खाली अब दिन मात्रै सुरु गर्छु किनभने ममा त पूर्णता आइसक्यो अब अरू चिज केही लिने छन् चिज छैन त्यो अवस्था भनेको स्पिरिचुअली त्यसलाई भन्दाखेरि सम्बोधिको अवस्था प्राप्तिको अवस्था र यसमा हामीले के गर्नु छ हामीले गर्न स्पिरिचुअली कुरा गर्दा यो त जेनरल हामीले बोलीचालीको भाषामा या सामाजिक कर्तव्य निर्वाह गर्दाखेरि यो उदाहरण दिनु हो तर हामीले आफूले जुन यो क्षेत्र शरीरको क्षेत्र क्षेत्र क्षेत्रज्ञ भनेर भन्छौँ यो शरीरलाई नै हामी घर भनेर जुन मानिसकेका छौँ त्यसबाट हामीले परममा पुग्नलाई के गर्नुपर्छ धेरै केही गर्नु पर्दैन यो हाम्रो घर त हाम्रै भित्र त्यसको बाटो छ हाम्रै भित्र आत्मा छ जुन परमात्माको अंश हो त्यही नै डोर हो हाम्रो द्वार भनेको परमात्माको लागि ढोका भनेको हामी स्वामीजीले सधैँ भन्नुभएको छ सहस्रार चक्र हो र हामी यो सरलीकृत कुण्डलिनी योगको जुन आध्यात्मिक मेडिटेसन गर्छौँ त्यहाँबाट त्यो द्वार खुल्दै आत्माको माथि ध्यान गर्दै त्यो ईश्वरीय द्वार ढोका खोलेर हामी परमात्मासँग सजिलै एक हुन सक्छौँ त्यही भएर हामी कहीँ बाहिर धेरै ठाउँमा चाहनुपर्ने चिजै छैन
हामी यही शरीरमा हामीले ध्यानका केही प्रयोगहरू गरेर ज्ञानका केही चीजहरू सुनेर त्यसलाई मनन गरेर हामी एकदमै सजिलैसँग तर चरणबद्ध रूपमा किनभने हामी हाम्रो संचित कर्म र प्रारब्ध कर्मका प्रभावहरूको कारणले हामी सबैजनाको केही केही फरक छ हाम्रा चरणहरू आध्यात्मिक विकासको चरण हामीहरू सबैको फरक छ तर ती सबै चिज फरक भए पनि सरलीकृत कुण्डलिनी योगको माध्यमबाट ती धेरै इफेक्टहरू हटाइसकिएको छ गुरुको माध्यमबाट र हामी त्यसलाई फलो गर्दै चरणबद्ध रूपमा त्यो एकसँग मिलन गर्ने त्यो अब्सोल्युटसँग हामी भेट गर्ने र कमसेकम त्यो अब्सोल्युटको हामी पार्ट हौँ भनेर रियलाइज गर्ने त तुरुन्तै नै हुनसक्छ जसपछि हामी एक एक गर्दै अर्को ढोकाहरू खोल्दै जान्छौँ अर्को स्टेपहरूमा बढ्दै जान्छौँ त्यही भएर ध्यानको मार्गबाट हामी हाम्रो आफ्नो सही घर पहिल्याउन सक्छौँ र त्यो घर भनेको पूर्णताको घर र हाम्रो यो शरीरलाई माइती घर मान्यौँ भने त्यो पूर्णताको घर हाम्रो जुन मूल घर हुन जान्छ स्वामीजी भन्नुहुन्छ यो जुन यस्तो खालको प्राप्ति या सम्बोधि या त्यो ज्ञानको अवस्था खालि ग्रन्थका ग्रन्थ पढेर ग्रन्थको ठुलो लहर लगाएर अथवा धेरै थाक लगाएर त्यसलाई पढेर त्यसबाट हुँदैन अथवा कुनै साधु सन्तका खालि प्रवचन मात्रै सुनेर या कुरा मात्रै सुनेर मात्रै पनि हुँदैन यसलाई त आफ्नै मेहनतबाट कुनै न कुनै टेक्निकले आफ्नै मेहनतबाट जब हामीले आफ्नो इगो अहङ्कार त्यो अहङ्कारलाई जब हामी हटाउँछौँ अहङ्कार भनेको हामी हुनुको एसेन्स हामी जुन चिज एसेन्स भनेको हाम्रो एट्याचमेन्ट यो घरमा जन्मे भन्ने त्यो एट्याचमेन्ट मेरो यति चिज मेरो हो भन्ने त्यो एट्याचमेन्ट भनेपछि म र मेरो भन्ने चिज जुन अहङ्कार हो त्यसलाई जुनसुकै मेथडबाट ध्यान योग ज्ञान योग भक्ति योग कर्मयोग कुनै पनि तरिकाबाट भए पनि यसलाई हटाएर त्यो ब्रह्मसँग एक नभएसम्म अथवा त्योसँग तालमेल नमिलाएसम्म टोटल्ली त्यसमा नडुबेसम्म यो कसैको कुरा पढेर कसैको कुनै किताब पढेर यसलाई तर्क गरेर वितर्क गरेर केही पनि एचिभमेन्ट हुँदैन यसको लागि एउटा मेथड अपनाउनै पर्छ र त्यो मेथडबाट हाम्रो जुन जन्मको जुन भनौँ न तिनवटा कारणहरू हुन् जन्मको तिनवटा कारण भनेको एउटा आसक्ति भौतिक चिजमा आसक्ति अर्को अहङ्कार र भनौँ न ईगो इम्प्रिन्ट्स र जुन छापहरू छन् पापका छापहरू तिनीहरू र अज्ञान तिनवटा अहङ्कार र आसक्ति अज्ञान र छापहरू यी तिनवटाबाट जब हामी हट्छौँ विभिन्न टेक्निकहरूको युजबाट यी तिनवटालाई हटाइसकेपछि हामी त्यो पर ब्रह्ममा हामी स्थित हुन्छौँ र हामी कर्म गर्दै गर्छौँ तर लास्ट हामीले प्रेजेन्टेसनमा भनेको जस्तै कर्म विकर्म र अकर्म हामी जब ज्ञानको अवस्थामा पुग्छौँ हामी कर्म गरिराखेका हुन्छौँ तर हामी अकर्मको अवस्थामा हुन्छौँ भनेपछि हाम्रो कर्ममा हाम्रो आसक्ति हुँदैन हाम्रो कर्ममा आसक्ति नभएपछि हामी अकर्ममा स्थित हुन्छौँ र ब्रह्ममा स्थित भइराखेको अवस्थामा हामी त्यो आनन्द पनि जुनसुकै बेला अनुभूत गर्न सकिराखेका हुन्छौँ त्यही भएर यो आजको टपिकमा स्वामीजीले हामीलाई हाम्रो मूल घर भनेको त त्यहाँ हो जहाँबाट हामी सुरु भयौँ त्यो स्थिर तत्त्व जहाँबाट क्रियाशील भएर हामी ईश्वर वन्दना गर्छौँ त्यस्तै क्रियाशील भएर हामी विभिन्न पञ्च तत्त्व र हामी पञ्चमहाभूत जुन भन्छौँ त्यसबाट सेन्सरी जति पनि सेन्स भएका अर्ग्यानिजमहरू जति पनि हुँदै गए एक इन्द्रियबाट पाँच इन्द्रिय हामी छैठौँ इन्द्रिय यसरी हामी आएका हौँ र यो हामी बनेका हौँ कहाँभित्र यो पुरै ब्रह्म जुन चेतनामय पुरा संसार त्यहाँभित्र हामी एउटा सानो बिन्दु हौँ जुन एक्जिस्ट गरिराखेका छौँ त्यही भएर यो सानोमा पनि यति सानो हाम्रो शरीर र त्यसको वरिपरिको चिजलाई हामी हाम्रो घर भन्ठानेर हामी भूल गरिराखेका छौँ त्यही भएर बेलैमा हाम्रो घर
चिनौं र त्यो घर चिन्नको लागि स्वामीजीले हामीलाई प्रशस्त मेथड्स दिनुभएको छ त्यो गरौँ र हामी रियलाइज गरौँ र रियलाइज गरेको हामी कसरी थाहा पाउँछौँ आफूले थाहा पाउँछौँ जति बेला हाम्रो मन जुन बेला पनि शान्त आनन्दमय जुन बेला पनि हामी अरूको लागि सद्भाव नै प्रकट गरिराखेका हुन्छौँ अरूको लागि राम्रो नै सोचिराखेका हुन्छौँ र अरूले कसरी थाहा पाउँछन् भने जब हामीबाट प्रेम र करुणायुक्त कर्महरू संसारमा हामीबाट व्यक्त हुन्छन् जुनसुकै कर्म पनि अरूको लागि राम्रो अरूको लागि राम्रो फलदायी राम्रो फल दिने खालको मात्रै हुन्छ ईश्वरीय शक्तिको कृपाले हामी सबै यो सम्बोधि प्राप्त गर्न सकौँ हामी हाम्रा मेथड्सहरू सही किसिमले युज गर्न सकौँ हामी डेली नछुटाइकन मेडिटेट गरेर इन्ट्रोस्पेक्ट गरेर स्वामीजी गुरु र ईश्वरीय शक्तिको कृपाले हामी सबैलाई सम्बोधि अथवा प्राप्तिको अवस्था प्राप्त होस् त्यो एकाकारको अवस्था प्राप्त होस् त्यो परमात्मामय हाम्रो दिव्य स्थितिमा हामी सबै पुग्न सकौँ र हामी त्यो अकर्मको अवस्थामा यो संसारलाई हरेक चिज सद्भावपूर्ण प्रेम र करुणा युक्त भएर हामी यी कर्महरू गर्न सकौँ यति भन्दै म अन्त्य गर्दछु आजको टपिक धन्यवाद ईश्वरीय शक्तिलाई नमन स्वामी वेदाद्री महर्षिलाई नमन यहाँहरू सबैलाई नमन थ्याङ्क यू डाक्टर साहब थ्याङ्क यू आज बडा ही महत्वपूर्ण विषय रहेछ सुन्दै जाँदाखेरि बल्ल महसुस हुन्छ कि हामीले अझ मुख गर्नुपर्ने अगाडि बढ्नुपर्ने चिजहरू छन् बाटो छ बडा प्रष्ट भयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद साथीहरू अब एकदमै छोटो समयको लागि मनलाई एकाग्रचित गरौँ र आज यस्तो राम्रो प्रस्तुत गरिदिनु भएकोमा डाक्टर रोजनको लागि हामी ब्लेसिङ दिउँ डाक्टर रोजन बी ब्लेस्ड बी ब्लेस्ड बी ब्लेस्ड योर फ्यामिली बी ब्लेस्ड बी ब्लेस्ड बी ब्लेस्ड थ्याङ्क यू डाक्टर साथीहरू अब कसैको मनमा केही छ अब सेयर गर्नुपर्ने भने भनौँ केही अनुभव केही कुरा भन्नुपर्ने केही प्रश्न डाक्टर साहबले यदि छैन भने हामी यसको अब अन्तिम चरणमा जाउँ हाम्रो आकृतिजीलाई अनुरोध छ कि आजको अमृत वचन प्रस्तुत गरिदिनु होला आकृतिजी प्लिज थ्याङ्क यू सर सबैजनालाई नमस्ते यसमा के भनेको छ भने दे से होम इज वेयर योर हार्ट माइन्ड इज अमङ द स्टार्स द युनिभर्स जस्ट लाइक स्पेन्ड गर्दैछौ मलाई पनि एकदम राम्रो लाग्यो यसमा यो हार्ट भन्ने शब्दमा थोरै चिज मैले यसमा लागेँ यो जुन शब्द छ हार्ट भन्ने चिज चाहिँ सायद माइन्डको लागि युज गरे होला यो अङ्ग्रेजीमा हार्टलाई हार्ट भन्ने शब्द चाहिँ मनको लागि धेरै जसो युज हुन्छ यस्तो खालको उसमा चाहिँ पदावलीमा अनि आफ्नो मन जहाँ छ त्यही नै घर हो होइन यसको अर्थ त त्यही सिधा सिधा भाष्यमा त्यही देखिन्छ मन जहाँ छ त्यही नै घर हो र मेरो घर चाहिँ पुरै युनिभर्समै छ मेरो पुरै युनिभर्स नै मेरो घर हो किनभने मेरो मन पुरै युनिभर्सभरि छ हामी यो ठ्याक्कै हाम्रो उसँग मिल्छ होला किनभने हामी एउटा तुरियातीतको अवस्थामा एटलिस्ट हामी यही नै प्र्याक्टिस गर्छौँ कि हामी युनिभर्समै हाम्रो मन पुरै एब्जर्ब हुन्छ तुरियातीत ध्यान जसले गर्नुभएको छ उहाँहरू यही नै ध्यान गर्नुहुन्छ जसलाई हामी शक्ति कलम भन्छौँ शक्ति कलम भनिन्छ हाम्रो भाषामा त्योभन्दा माथि शिव कलम सो यहाँ जुन कुरा भएको छ यो हाम्रो मेडिटेसनको यो तुरिया मेडिटेसन जुन हामी गर्छौँ सहस्रार चक्र त्योभन्दा माथि शक्ति कलम भन्दा माथि शिव कलम यो शक्ति कलमको जुन माइन्ड हामी सारा ब्रह्माण्डमा तारा ग्रह
र जे पनि त्यो बीचमा जुन छ महाकाश अनि त्यो बीचमा जे छ युनिभर्सल म्याग्नेटिजम त्यो सारा क्षेत्र जुन हो त्यो हामीसँग जुन बेला पनि इन्टरलिङ्क छ र मेरो बुझाइमा जुन युनिभर्सल म्याग्नेटिजम हो त्यसैलाई नै विष्णु भनेर ब्रह्मा विष्णु महेशमा विष्णु भन्ने शब्दको अर्थ हामीले हाम्रो साइडबाट हेऱ्यौँ भने विष्णु भनेको युनिभर्सल म्याग्नेटिजम नै हो किनभने त्यसैको आधारमा सारा ग्रह ब्रह्माण्डहरू एक ठाउँमा अडेका छन् र सबै ल अफ नेचर अथवा जुन भन्नु प्रकृतिको कानुन भनेर हामी जुन भन्छौँ त्यो त्यो सबै त्यसैको आधारमा भइरहेको छ सारा चिजलाई होल्ड जसले यो सृष्टिलाई नै होल्ड गर्छ धारण गर्छ त्यसलाई विष्णु भनेर भनिन्छ यो सृष्टिलाई धारण युनिभर्सल म्याग्नेटिजमले गरिरहेको छ त्यही भएर त्यही नै हामी मेडिटेट गर्छौँ शक्ति कलममा त्यसलाई हामी शक्ति भन्छौँ जसले यो शाक्त शिव शक्तिलाई फलो गर्नेले त्यसलाई शक्ति भन्नुहुन्छ जसले वैष्णव सम्प्रदायमा गयो भने त्यसलाई कसैले कृष्ण भन्नुहुन्छ कसैले विष्णु भन्नुहुन्छ त्यही भएर मेरो मन यो सारा संसार यो ब्रह्माण्डमा छ भनेर भन्नुको अर्थ त्यही नै हो किनभने ब्रह्माण्ड सबै ठाउँमा त त्यही नै छ म भित्र म बाहिर ब्रह्माण्डमा सबै ठाउँमा त्यही नै छ आफूलाई जति सक्दो बढाउँदै जाने त्यो बढाउँदै गएर हामी कहाँ पुग्छौँ भने जहाँबाट अझै बढ्न सक्दैन त्यो अझै बढ्न नसक्ने ठाउँ भनेको स्थिर तत्त्व हो शिव तत्त्व हो जसमा हामी स्थिर हुन सक्नु भनेको त्यही अहम् ब्रह्मास्मिको स्थिति म पनि ब्रह्म हुँ भन्ने स्थिति त्यसपछि आउँछ भनेपछि यसलाई एउटा चरण मान्नु पर्ला हाम्रो सिस्टमको आधारमा अदरवाइज यो यत्तिकै पनि यो धेरै ठुलो एचिभमेन्ट हो यदि हामी यो गर्न सक्यौँ भने त्यही भएर हाम्रो आजको टपिकमा पनि हामी कति अनुभव गरिराखेका छौँ पर्सनली यो भन्नलाई त काव्यात्मकबाट मिठो सुनिन्छ हो भन्ने पनि लाग्छ यो ज्ञान हो यो जेन्युइनली हो तर रियलाइजेसनमा छ भन्दा कसैको छ कसैको छैन छैन भने हामी त्यो ट्राई गरौँ मैले त यति नै भन्न चाहेँ डाक्टर शाह डाक्टर थापा पनि हुनुहुन्छ उहाँको पनि रियल जसले रियलाइज यसमा तुरियातीत गरिराख्नु भएको छ उहाँहरूले अलिक बेटर एक्सप्लेन गर्न होला आकृतिजीले पनि उस्तै एउटा बडा यो होल आजको टपिकको एउटा कन्क्लुजन जस्तै एउटा सानो छोटो शब्द निकाल्नु भयो आजको कोट भेटाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद साथीहरू हामी सबै एकाग्रचित भएर आकृतिजीलाई ब्लेसिङ दिउँ आकृतिजी बी ब्लेस्ड बी ब्लेस्ड बी ब्लेस्ड उहाँको फ्यामिली बी ब्लेस्ड बी ब्लेस्ड बी ब्लेस्ड धन्यवाद र आज हामी यही समाप्त गरौँ यदि सबैजनाको सहमति हुन्छ भने यहाँहरूको आजको दिन शुभ होस् मे वी अल बी ब्लेस्ड बाई डिभाइन मे वी अल बी ब्लेस्ड बाई डिभाइन बी ब्लेस्ड बी ब्लेस्ड बी ब्लेस्ड सबैजनालाई धन्यवाद बी ब्लेस्ड